कोशी प्रदेशमा एमाले नेतृत्वको सहमतीय सरकार बने एमाले अध्यक्ष केपी ओलीको दाबी नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीले संविधान उल्लङ्घन गरेकोमा दुःख लागेको उल्लेख निन्दा भत्सना र गाली गलौजको राजनीति केपी शर्मा ओलीले सुरु गरेको नेकपा यसका महासचिव घनश्याम भूषालको आरोप ओली भन्दा चर्को गाली गलौज गर्नेहरू बढेको दाबी सुनसरीको धरान उपमहानगरपालिकामा 24 घण्टे निषेधाज्ञा जारी डेङ्गी संक्रमण व्यापक फैली 16,000 भन्दा बढीमा संक्रमण देखिएको भन्दै निषेधाज्ञा लगाइयो संसद विघटन गर्ने शक्तिले संविधान संशोधन गर्न नदिएको प्रधानमन्त्री प्रचण्डको आरोप प्राप्त उपलब्धिलाई बदनाम गराउन केही शक्ति लागेको तर्क आपसी सद्भाव र एकता कायम राख्न नगरवासीलाई धरानका मेयर हर्क साम्पाङको अपिल केही दिनदेखि भइरहेको धार्मिक तथा सामाजिक विवादले धरानलाई संवेदनशील बनाएको भनाई धरानमा शनिबारका लागि निर्धारित कार्यक्रमहरू स्थगित गर्न सर्वदलीय बैठकको आह्वान सामाजिक सञ्जालबाट पनि सामाजिक सद्भाव खलबलिने कुनै सामग्री सेयर नगर्न अनुरोध कसैसँग सुन तस्करीका सूचना भएमा उपलब्ध गराउन सिआइबीको अपिल आम नागरिकको सकारात्मक सहयोगको अपेक्षा गरिएको सूचनामा उल्लेख ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाललाई फसाउने षड्यन्त्र भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको भनाई नेपालले भ्रष्टाचार गर्यो भनेर संसारमा कसैले पनि नपत्याउने दावी लगातारको वर्षाका कारण हुम्ला लगायत हिमाली जिल्लाको हवाई सेवा पाँचौँ दिनसम्म पनि प्रभावित उडान नहुँदा यात्रु मर्कामा बागलुङमा हुर्कन लागेको खुमल चार जातको धानको गाजा कुहिन थालेपछि किसान चिन्तित झन्डै 30 हेक्टर क्षेत्रफलमा लगाएको धानका जरा कुहिने समस्या शुल्क वृद्धिको विरोधमा पुल्चोक इन्जिनियरिङका विद्यार्थीहरूले गरे मार्च पास शुल्क वृद्धि तत्काल फिर्ता लिन माग चारवटा जलविद्युत परियोजनाका लागि 36,37,00,00,000 रुपियाँ बराबरको लगानी स्वीकृत सौर्य ऊर्जा परियोजनाको अध्ययनका लागि अनुमति पत्र दिइने अन्तर्प्रदेश रूट इजाजत नलिँदा पनि अब ट्राफिक प्रहरीले कारवाही गर्न नपाउने यातायात व्यवस्था विभागको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश जारी प्राप्त उपलब्धिको रक्षाका लागि सरकार सदन र सडकको मोर्चालाई प्रभावकारी बनाउन गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशन सामाजिक आर्थिक रूपान्तरणको नेतृत्व माओवादीले मात्र गर्न सक्ने दावी ललिता निवास सरकारी जग्गा हिनामिना प्रकरणमा बदनियत नराखेको संचार मन्त्रालयका सचिव कृष्ण बहादुर राउतको बयान आफूले पदीय जिम्मेवारी मात्र निर्वाह गरेको उल्लेख नेपाल सरकारले विकास ऋण पत्र मार्फत 10 अर्ब आन्तरिक ऋण उठाउने विकास ऋण पत्र 2086 ज नाम दिएको उक्त ऋण पत्रको बोलकबल 28 साउनमा र निष्कासन 11 भदौमा हुने कक्षा 12 सम्मको शिक्षा निःशुल्क गर्नुपर्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई प्रत्येक मान्छेले वैज्ञानिक र आधुनिक शिक्षा पाउनुपर्ने र त्यसको दायित्व राज्यले लिनुपर्नेमा जोड आइसिसी वुमन्स टी20 एसिया क्षेत्र छनौट अघिको 4 देशीय सिरिजको तेस्रो खेलमा नेपाल मलेसियासँग 6 विकेटले पराजित जितका लागि पाएको 85 रनको लक्ष्य मलेसियाले 16.2 ओभरमा 4 विकेट गुमाएर भेट्टायो नेपाल क्रिकेट संज्ञानको बागमती प्रदेश अध्यक्षमा पूर्व कप्तान पारस खड्काद्वारा उम्मेदवारी घोषणा पारसलाई काठमाडौँ ललितपुर भक्तपुर र मकवानपुर जिल्ला क्रिकेट संघका अध्यक्षहरूको समर्थन चुम्बन विवादमा परेका स्पेनिस फुटबल संघका अध्यक्ष लुइस रुबियल्सले राजीनामा नदिने आफ्नो सामाजिक प्रतिष्ठामा धावा बोलिएको गुनासो फ्रान्समा 17 वर्षको उमेरमै ड्राइभिङ लाइसेन्स पाइने यो उमेर कोही पनि व्यक्तिलाई